डिजिटल मोबाइल पेमेन्ट गेटवे तथा मोबाइल वालेट खल्ती विश्वको टप 5 डिजिटल पेमेन्ट सोल्युसन स्टार्टअप कम्पनीमा पर्न सफल भएको छ। अस्ट्रिया स्थित डेटा साइन्स कम्पनी स्टार अस इन्साइटले फिनटेकमा प्रभाव पार्ने 465 डिजिटल पेमेन्ट सोल्युसनको विश्लेषण गरी तयार पारेको उत्कृष्ट 5 एपको सूचीभित्र नेपालको खल्ती एप पनि पर्न सफल भएको हो। बेलायतमा आधारित फिनटेक स्टार्टअप कम्पनी माई भोय उक्त सूचीको शीर्ष स्थानमा पर्न सफल भएको छ। यस्तै दोस्रोमा फिनल्यान्डमा आधारित क्लेभर, तेस्रोमा खल्ती, चौथोमा इन्डोनेसियामा आधारित क्यासलेज र पाँचौँमा अस्ट्रेलियाको स्टार्टअप कम्पनी लिटिल पे रहेको छ। यसरी नेपाली स्टार्टअपहरूले सफलता पाएको देख्दा अरू अन्टरप्रेनर्सहरूलाई पनि हौसला मिल्दछ। यही गुड न्युजसँगै आजको टेक अपडेटमा तपाईँहरूलाई स्वागत छ र आजको एपिसोडमा हामी यस्तै अपडेट्सहरूको बारेमा जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इन्डियामा टिकटक ब्यान भएसँगै धेरैको लागि अपर्च्युनिटी बनेको छ इन्डियामा त्यो युजर बेस र क्रिएटरलाई क्याप्चर गर्ने। त्यसैले ठुला ठुला कम्पनीजहरूले पनि इन्डियामा टिकटकको रिप्लेसमेन्टहरू बनाइरहेका छन्। इन्स्टाग्रामको रिल, गानाको हटसट, चिङ्गारी, सेयरच्याट, G5, रोपोसो, मित्रो, बोलो इन्डिया यस्ता थुप्रै एप्सहरूले मार्केट लिन खोजिरहेका छन्। यसरी एउटा भाइरस हराउन पाएको छैन, अरू धेरै भाइरसहरू थपियो भने जस्तो भयो, तर यो टिकटकको जेन्युन क्रिएटर्सहरूलाई भने राम्रो न्युज हो। तर मेरो पर्सनली कुरा गर्नुपर्दा फिल्ट्रेसन र स्वाइप बाहेक अरू फङ्सनालिटी नै होस् यस्तो एपहरूमा, अनि क्रिन्जी कन्टेन्ट्सहरूलाई थोरै मात्र प्रमोट गरियोस्। नत्र यस्तो कन्टेन्टले गर्दा इन्स्टाग्राम र गाना जस्तो ठुलो कम्पनीहरूलाई पनि निकै नै ब्याकल्यास मिल्न सक्छ। त्यस्तै अर्को अपडेट छ, इन्डियाले ब्यान गरेसँगै युएसमा नि यो एप ब्यान हुने तर्खरमा देखिन्छ। युएस आर्मी र नेभीहरूले त ब्यान गरिसके, तर अरू ठाउँमा नि यसलाई ब्यान गर्ने ट्रम्पले चेतावनी दिएका थिए। यदि अझै युजर्सको डाटा र प्राइभेसीमा कम्प्रोमाइज गरिराखियो भने सो एपलाई ब्यान गर्ने चेतावनी दिएको थियो, तर युएस जस्तो डेमोक्रेटिक कन्ट्रीमा यसलाई ब्यान गर्न सजिलो भने हुने छैन। त्यस्तै अर्को अपडेट छ, लकडाउनको समयमा घरमा बसिरहँदा नेपालीहरूले दैनिक रूपमा औसत 6 घन्टा इन्टरनेट प्रयोग गर्ने गरेको पाइएको छ। चाइल्ड सेफ नेटले सार्वजनिक गरेको सर्वेक्षण अनुसार यो समयमा इन्टरनेटमा समय बिताउनेको सङ्ख्या निकै नै बढेको छ। चाइल्ड सेफ नेटले कोभिड-19 कारण लकडाउन सुरु भएपछि परिवर्तित अनलाइन व्यवहारको सर्वेक्षण गरेको थियो। कुल 1228 जनाले सहभागी समेटिएको सर्वेक्षणमा 34.53% प्रयोगकर्ताले दैनिक 4-6 घन्टा इन्टरनेट प्रयोग गर्ने देखिएको छ, जबकि लकडाउन अघिको समयमा 4-6 घन्टा इन्टरनेट प्रयोग गर्नेको सङ्ख्या जम्मा 26% हुने गरेको थियो। 1 घन्टाभन्दा कम समय इन्टरनेट प्रयोग गर्नेको हिस्सा यो बेला 7%बाट घटेर 1%मा झरेको छ। त्यसमध्ये 87%ले मोबाइलबाट इन्टरनेट प्रयोग गर्न गरेको देखिएको छ। उनीहरूको पहिलो रोजाइ युट्युब हुने गरेको बताइएको छ। सबैभन्दा बढी प्रयोग हुने अनलाइन सामग्रीमा युट्युब पहिलो नम्बरमा छ, त्यसपछि फेसबुक, इन्स्टाग्राम, नेपाली समाचार साइट, टिकटक, ट्विटर क्रमशः 2, 3, 4, 5, 6 स्थानमा रहेका छन्। सरकारले अश्लील साइटमा प्रतिबन्ध लगाए पनि त्यसको प्रयोग गर्ने सङ्ख्या 41% रहेको रोचक तथ्य समेत सर्वेक्षणमा देखिएको छ। सर्वेक्षण प्रतिवेदन अनुसार यो समयमा बालबालिका सबैभन्दा बढी अनलाइन दुर्व्यवहार वा शोषणको उच्च जोखिममा छन्। त्यस्तै अर्को अपडेट छ, इन्टरनेट सेवा प्रदायक कम्पनी ओल्डिङले आफ्नो सिस्टम अपग्रेड गर्दै ब्यान्डविड्थ समेत थप गरेको छ। कम्पनीले यसअघि खपत हुँदै आएकोमा 25% ब्यान्डविड्थ थप गरेको हो। कम्पनीका अनुसार कोरोना भाइरसका कारण लकडाउन सुरु भएसँग इन्टरनेटको ब्यान्डविड्थ खपत दिउँसोको समयमा नियमितभन्दा 50%ले बढेको छ। रातको समयमा समेत 25%ले इन्टरनेटको खपत वृद्धि भएको छ। यस्तो अवस्थामा ग्राहकबाट इन्टरनेट स्लो हुने गुनासो बढेको थियो। थप गरिएको ब्यान्डविड्थले आफ्नो ग्राहकको समस्या केही हदसम्म कम हुने विश्वास कम्पनीले व्यक्त गरेको छ। लकडाउन सुरु भएसँगै हामीसँग बाँकी रहेको 10% ब्यान्डविड्थ पनि खपत भइसकेको थियो ओल्डिङले भनेको छ। त्यति गर्दा पनि धान्न नसक्ने अवस्था सृजना भए हामीले बुधबारदेखि 25% ब्यान्डविड्थ थप गरेका छौँ। अब भने तत्काल ब्यान्डविड्थ थप गर्ने अवस्था नरहेको विषयमा समेत कम्पनीले स्पष्ट पारेको छ। हालसम्म हामीले जहाँबाट ब्यान्डविड्थ लिइरहेका थियौँ त्यहाँ यतिसम्मको लागि मात्र सहज प्रक्रिया थियो। ओल्डिङले भनेको छ, यदि योभन्दा पनि बढी थप गर्न परेको अवस्थामा सीमा क्षेत्रबाटै काम गर्नुपर्नेछ, यो अहिलेको समयमा सम्भव छैन। कम्पनीले नेटवर्क चुस्त राख्न अब अपग्रेडसँगै निष्पक्ष उपयोगको नीतिमा समेत कडाई गर्ने जनाएको छ। यसको अर्थ अनलिमिटेड इन्टरनेट सेवा दुरुपयोग गर्ने ग्राहकको लागि इन्टरनेट सुस्त हुनेछ भने स्वस्थ रूपमा प्रयोग गर्नेलाई भने केही सहजता मिल्नेछ। अहिलेको भन्दा विषम परिस्थिति सृजना भएको खण्डमा सेवा प्रदायकले थेक्न सक्ने अवस्था नहुने भन्दै उसले इन्टरनेटको दुरुपयोग नगर्न पूर्ण आग्रह गरेको छ।
आजलाई यति तपाईँहरूलाई आजको टेक अपडेट कस्तो लाग्यो, यदि केही नयाँ जान्ने मौका मिलेको जस्तो लाग्छ भने तपाईँहरूलाई तपाईँहरूले भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र भिडियोका लागि केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र आगामी दिनमा कुन टपिकमा भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धन्यवाद।